मैले पहिलो के हो मेमोरीको बारेमा बताएको थिएँ। दोस्रो, हामी कुन सिस्टमद्वारा, कुन ब्रेनद्वारा, कुन माइन्डद्वारा धेरैभन्दा धेरै कुराहरू सम्झन सक्छौँ भन्ने सिस्टम, सबकन्सियस माइन्ड यानि कि राइट ब्रेनको बारेमा यहाँहरूलाई पेस गरेको थिएँ। आज तेस्रो पटक टेक्निकहरू के छन् त, त्यो टेक्निकहरूले के सिकिन्छ, के धेरैभन्दा धेरै विषयवस्तुहरू सिकिन्छ, धेरै स्टोरेज गर्न सक्छौँ, धेरै याद गर्न सक्छौँ भन्ने विषयमा मैले यहाँहरूलाई पेस गर्न गएको छु। मैले अघिल्लो सेसनमा पनि भनेको थिएँ, देयर आर 5 टाइप्स अफ मेमोरी टेक्निक्स, मेमोरी पावर टेक्निक्स 5वटा भनेको थिएँ। 5वटा टेक्निकको बारेमा आज म यहाँहरूलाई संक्षिप्त त्यो 5वटा टेक्निकले के सिकिन्छ त त्यो बताउन गइरहेको छु। कृपया फेरि पनि यो कतै भुलिनु भएको छ कि सब्सक्राइब र बेल थिचेर एकदम तम तयार आफूलाई गरिराख्नुभयो भने तपाईँलाई भिडियो आइ नै रहनेछ। यो युट्युब दक्षिण अनन्तराम केसी मोटिभेसनल स्पिकर च्यानलमा हार्दिक स्वागत गर्दै म अब मेमोरीको टेक्निकमा तुरुन्तै प्रवेश गर्न चाहे। 5वटा टेक्निक जुन छ हाम्रो त्यो टेक्निकका लागि म यहाँहरूलाई सरसर्ती 5वटा टेक्निक फेरि कृपया मैले भने यो स्मृति विज्ञान मेमोरी साइन्सद्वारा यो जुन 20औं वर्ष 20-25 वर्ष 20 वर्ष कति होइन 25 वर्षको यो खोज अनुसन्धानबाट यसले धेरै मानिसले लाभ लिएका छन्। म आफैले पनि फेरि भनौँ के गिनिज वर्ल्ड रेकर्डसम्म कायम गर्न सकेँ। धेरैले स्कुल कलेज टप गरेका छन्, लोकसेवा सेवा आयोगमा नाम निकाल्नु भएको छ, उहाँहरूलाई बधाई दिँदै तपाईँहरू पनि आउने होइन त यो टेक्निकमा। म टेक्निक यहाँहरूलाई निःशुल्क रूपमा युट्युब मार्फत पेश गरिरहेको छु। स्वागत छ। मूलत टेक्निक प्रयोग गरेर ट्रेन्ड मेमोरीद्वारा कैयौँ तथ्याङ्क, मैले अघिल्लो हप्ता भनेको थिएँ कि 1 सेकेन्ड बराबर 10वटा इन्फर्मेसन हाल्ने हो भने पनि जीवनभर 70-80 वर्ष भनौँ आधा मात्रै भरिन्छ अरे। अब यस्ता तथ्याङ्क 40 भन्दा बढी फ्याकल्टीहरूमा मास्टर डिग्री पिएचडी गर्ने क्षमता राख्दछ अरे। र यदि अझै महान गणितज्ञ जन भनले भनेका छन् एक ठाउँमा 280 क्विन्टिलियन है 280 क्विन्टिलियन चाहिँ बिट्स अफ मेमोरी। क्विन्टिलियन बिट्स अफ मेमोरी भनेको कति हुन्छ थाहा छ तपाईँलाई? यहाँ 17वटा सुन्न थाल्नुपर्छ। नेपालीमा काउन्ट नै छैन। 1,000, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 खरब, नील, 10 नील, पदम, 10 पदम, शङ्ख, 10 शङ्ख। एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 1, 3, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 मात्रै भयो। नेपालीमा त यति बिट्स अफ मेमोरी हाम्रो दिमागमा बिट्स अफ मेमोरी चाहिँ राख्ने क्षमता छ। यो मेरो भनाइ होइन, महान गणितज्ञ जन भनले। अनि मार्क रोजनबर्ग, हेमिङ्गस, हर्मन हेमिङ्गस भन्ने वैज्ञानिक साइकोलोजिस्टहरूको तथ्यहरू मैले यहाँहरूलाई पेश गरिरहेको छु कि कति सम्झन सक्छु। कि सेनेका भन्ने एकजना महान विद्वानले रोमका सबै मान्छेको नाम याद गर्दथे। यस्ता मेमोरी क्षमता भएका विश्वका विख्यात नेपोलियन बोनापार्टले आफ्ना अन्डरका 50,000 सेनाको नाम याद गर्दथे। अमेरिकाका 101 राष्ट्रपतिहरू आफ्ना सम्पूर्ण राज्यका कार्यकर्तादेखि लिएर लाखौँ मान्छेको नाम याद गर्दथे अरे। यो मेमोरी अद्भुत छ साथीहरू। मैले पटक यसकै बडप्पन भनिरहँदो रहेछ, उसकै कुरा व्याख्या गरिरहँदो रहेछ भन्नु होला। मैले यो टेक्निकद्वारा धेरैभन्दा धेरै सम्झना याद गर्न सकेको छु। मैले भने मेरो आफ्नै अलिकति यहाँलाई बताउँ, सानोमा त्यस्तै स्कुलमा पढेर धेरै राम्रो रिजल्ट होइन मेरो एसएलसीसम्म, जस्ट 2nd डिभिजन, ब्याचलरसम्मको पनि हालत त्यही हो। यो टेक्निक जब मैले यसलाई प्रयोग गरेँ
हाइएस्ट मार्क मास्टर डिग्रीमा 1-2टा विषय फेरि पछि मास्टर डिग्रीहरू हासिल गर्दाखेरि हेरौँ उनीहरूलाई प्रयोग गरेर भने स्कुल कलेज नगइकन नि यो टेक्निकहरूद्वारा मैले राम्रो स्कोर गर्न सकेको छु भने यहाँहरूले पनि सक्नुहुन्छ। अब यो ज्ञान युट्युब मार्फत एउटा शर्त छ, शर्तहरू केही नभएर यहाँहरूले यसलाई व्यापक सेयर गर्नुहोला, व्यापक मानिसहरूमा पुर्याउनु होला ताकि धेरैले लाभ ल्याउन्। एउटा मेरो युट्युबमा थोरै मानिसले हेरेर बसिरह्यो भने यो ज्ञानको प्रयत्न, यो हजारौँ हजार सेमिनारमा पर्ने कुरा सिधैमा मैले यहाँहरूलाई पेश गरिरहेको छु। किन त गरेँ भने मेरो सेवा, मैले जानेको ज्ञान धेरैमा पुगोस्। ट्रेनिङमा मान्छे कमै आइपुग्छन्, कमैको एक्सेस हुनसक्छ, पहुँच हुनसक्छ भने यो युट्युबमा यहाँहरूको बिचमा दियो भने त हजारौँ हजारले लाभ लिन सक्छन् भन्ने मेरो यो ज्ञानको सदाशयता मैले धेरै वर्ष लगाएर जुन अनुभव प्राप्त गरेँ त्यसलाई यहाँहरूको बिचमा पेश गरेको। त्यसैले पनि धेरैले लाभ लिउन् भनेर मैले बारम्बार यहाँहरूलाई अनुरोध गरिरहेको छु। अब हामी प्रवेश गरौँ आज अर्को टेक्निक अथवा अर्को एपिसोडमा। त्यो भनेको चाहिँ के हो भने हामीसँग 5वटा टेक्निकहरू छन्, 5वटा यो फर्मुला टेक्निक भनौँ, टुल्सहरू, मेमोरी, सुपर मेमोरीको मेमोरी पावर बढाउने टुल्स, ट्रेन मेमोरीको है, ट्रेन मेमोरी। यो कतिको ट्रेनिङै नभइकन, ट्रेनिङै नलिकन पनि मेमोरी राम्रो हुन्छ। मेमोरी राम्रो छ नै, त्यो भित्रको मेमोरी राम्रो कसरी गर्ने, त्यो कसरी बढाउन सकिन्छ अथवा आफूले कसरी चिन्ने, यसको बारेमा नै म पेश गर्छु। र अहिले भने देयर आर 5 टाइप्स अफ मेमोरी टेक्निक, मेमोरी पावर टेक्निक यहाँहरूलाई। अब पहिलो नम्बरमा हामी एउटा यस्तो टेक्निकमा प्रवेश गर्छौँ, यो बेसिक हो यो है, बेसिक टेक्निक, बेसिक मेमोरी मेथड। अब बेसिक मेमोरी मेथड्स भनेको चाहिँ के होला त, यो यहाँहरूलाई उत्साह राख्न सक्छ। यो भनेको खास एउटा टेक्निकद्वारा I² मेथड छ, यो म यहाँहरूलाई पेश गर्ने नै छु। अर्को टेक्निक छ बेसिकबाट माइनरमा जाउँ। यो माइनरमा यो पनि 2वटा छ, एउटा राइमिङ, अब अरू पनि छन्, राइमिङ टेक्निक छ, अरू सर्ट सेप सिस्टम, विभिन्न सिस्टमहरू एउटा छन्। यसको म क्रमशः प्रस्तुत गर्दै जानेछु। अब मेजर सिस्टम छ, मेजर सिस्टम। यो मेजर सिस्टममा चाहिँ विशेष गरी फोनेटिक्स हुकिङ भन्ने चाहिँ छ, यो अलि लामो पनि छ। फोनेटिक्स यो फोल्डर सिस्टम पनि हो, हुकिङ अथवा हुक अथवा फोल्डर सिस्टम, यो मेजर फोल्डर सिस्टम हो। यसमा प्रशस्त यो स्टोर गर्ने सिस्टमहरू छन्। अर्को सिस्टम छ नेमोनिक्स र अर्को छ माइन्ड प्यालेस। यसका सब सिस्टमहरू, अरू यसको केही कुराहरू छन् नै। विशेष गरी हामीले मेमोरी टेक्निकमा संसारभरका कुनै पनि मेमोरी मास्टरले भनौँ अथवा कुनै पनि एक्सपर्टहरूले सिकाउने अथवा प्रयोग गरेका टेक्निक योभन्दा अरू टेक्निकहरू छैनन्। अहिलेसम्म लेटेस्ट खोज अनुसन्धानबाट निस्केका टेक्निकहरू यही 5वटा टेक्निक। यो मूल टेक्निक, यो बेसिक, यो फाउन्डेसन हो, यो है, यो जग हो, यो फाउन्डेसन हो। बेसिक पनि छ, यो फाउन्डेसन यो मात्रै जान्नु भयो भने पनि
अब यसबाट के सिकिन्छ त, के जानिन्छ त यो टेक्निकद्वारा भनेर मैले भन्नुपर्दाखेरि कि यसबाट लिङ्किङ, यसमा चाहिँ एबनर्मलाइजेसन, विभिन्न नाम छ यसको। एबनर्मल तरिकाले कसरी पिक्चरलाई अचम्म बनाएर, अब यो माइनरमा चाहिँ राइमिङ एउटा फोल्डरमा जान्छौँ हामी। अब सेप विभिन्न खालका छन् यसमा। माइनरमा, मेजरमा चाहिँ अलिकति यसले संविधानका धारा, इतिहासका तिथिमिति, तथ्याङ्कहरू, अब मैले भने नि 100 घन्टासम्म, 1 घन्टा बराबर त्यहाँ 12वटा 5 मिनटको टपिक्स मैले साथीहरू यो ज्ञानलाई यहाँहरूको बिचमा पेश गर्नुको अर्थ हो मैले कसरी गिनेज वर्ल्ड रेकर्ड कायम गर्न सक्ने, यसैलाई यसकै जगमा टेकेर गिनेज वर्ल्ड रेकर्ड समेत गर्न सके त यो सबैले गर्न सक्छ अथवा गर्नुपर्छ, यो कुरा मैले भनिरहेको छैन। चाहेको कुरा हामीले गर्न सक्छौँ, सम्झन सक्छौँ भन्ने अर्थले त्यो टेक्निकहरू पनि यहाँहरूलाई मैले यो सँगै जोडेर, जस्तो 100 घन्टा सम्झनका लागि 5 मिनटको एउटा 5 मिनटको टपिक्स बनाउनुपर्छ। 12 पंचे 60, 12 1 घन्टा बराबर 60 मिनटको 12वटा टपिक्स भयो। 12 पंचे 60 टपिक्स बनाउनुपर्छ, टपिक्स पेश गर्नुपर्छ, टपिक्स सारा तयारी गर्नुपर्छ बोल्ने। अनि 100 घन्टाको मेरो 100 घन्टा तयारी थियो, 90 घन्टा फिजिकल्ली त्यतिखेरको इन्भाइरोमेन्टलाई सम्झेर 90 घन्टा म गरेँ। र 100 घन्टा अब को विषयवस्तु सम्झिराख्नु पर्यो। 4 रातको निद्रा छ। यो टेक्निकले हो, जहाँ जुन टेक्निक मैले यो मेजर सिस्टममा फोनेटिक्स हो कि यसबाट थुप्रै इतिहासका तिथिमितिहरू, तथ्याङ्कहरू, जति पनि चाहिँ मेमोरी डेमोन्स्ट्रेसनहरू गरिरहेका छन् मान्छेहरूले, 1 मिनटमा यति गरी उति गरी, मैले पनि गर्थेँ धेरै पहिला। यो अब मैले रेकर्डै चाहिँ वर्ल्ड रेकर्ड चाहिँ अब यतापट्टि बोलेर गर्नु रहेछ, बोलेर गर्नुमा राखेँ। र अब यो निमोनिक्स भन्ने एउटा टेक्निक छ, एउटा गजबको रमाइलो टेक्निक छ। यो चाहिँ प्रयोग गर्दै पनि आइरहेको हो सर्ट फर्मद्वारा। र अर्को माइन्ड प्यालेस भन्ने एउटा प्यालेसलाई, ठाउँहरूलाई प्रयोग गरेर यो रोमन सम्राटहरूले रोमन रुम भन्ने सिस्टम प्रयोग गरेर, रोमन रुम भन्छ, प्यालेस, द लसी मेथड, मेनली यो 5वटा टेक्निक। अब यसमा कसैले कुनै भर्जन आफैले त्यो क्षेत्रको आधारमा फरक पारेको अथवा केही परिमार्जन गरेको हुनसक्छ। हामी नेपाली भर्सनमा पनि यसलाई मैले पनि यहाँहरूलाई पटक पटक भनिरहेको छु कि हामीले पुस्तकको द्वारा यो नै सुपर मेमोरी स्मृति यसैद्वारा चाहिँ यहाँहरूलाई पेश गरेको हो। र यो सिस्टममा छ, एउटा टेक्निक सिस्टममा, यो संसारभर प्रसिद्ध पाएको यो टेस्टेड सिस्टम हो। कुनै पनि विश्वको कुनै पनि च्याम्पियन भनेर आफूलाई दावा गर्नेहरूले प्रयोग गर्ने सिस्टम यहाँहरूलाई पेश गरिरहेको छु। अहिले पनि अहिलेलाई यो सेसनमा यहाँले कृपया यो 5वटा टेक्निक अब क्रमशः मैले पेश गर्दै जानेछु, यहाँहरूलाई सिकाउँदै जानेछु, यसलाई प्रयोग गर्दै जानु होला। र मैले फेरि भन्नुपर्ने हुन्छ, तपाईँलाई नबुझेका कुराहरू अथवा तपाईँले कमेन्टमा गएर, तल हाम्रो युट्युबमा च्यानलको कमेन्टमा गएर कमेन्ट गर्नुभयो, के बुझ्नु भएन भने मैले अर्को सेसनमा, अर्को एपिसोडमा मैले त्यो कुराहरूलाई समेटेर यहाँहरूको बिचमा मैले पेश गर्नेछु। मैले फेरि पनि आग्रह गर्नुपर्छ कि यो सब्सक्राइब, बेल थिच्ने र सेयर गर्ने काम कृपया, भिडियोलाई लाइक दिनुभयो भने, यी कामहरू तपाईँहरू जतिले गर्नुहुन्छ व्यापक सेयर गर्नुभयो भने मलाई हौसला बढ्छ र तपाईँहरूले भिडियो छिटो पाउने हुनेछ। यो थुप्रै एपिसोडहरूमा जानुपर्ने हुन्छ किनकि समय सबैको महत्त्व छ। यति गर्दा पनि तपाईँहरू आएर हेरिदिनु भयो, माया गरिदिनु भयो, धेरै धन्यवाद व्यक्त गर्दै आजलाई यो सेसनबाट म पनि बिदा चाहन्छु। फेरि अर्को सेसनमा आउने बाचाका साथ धन्यवाद। नमस्ते, सबैको जय हो।